हेलो गुड मर्निङ साथीहरू है। मेरो चाहिँ बिहानको मर्निङ वर्क है। म चाहिँ जुम्बा गर्छु एरोबिक। अनि म चाहिँ यसरी बिहान उठेर मोटो भएको छु पुरै हो। यति हो, अब त्यो लुती भन्दा पनि बेसी फिट बस्नुको लागि हो। प्रायः चाहिँ मोटी नै छ नि, एक्टिभ छन् केही थिएन, अलिक जिउ लोसे लोसे भएको देख्दा चाहिँ डर डर लाग्यो हो। त्यही भएर चाहिँ मैले अब जुम्बा स्टार्ट गर्दैछु। अन्त मैले आजको वर्कआउटहरू पनि सकेँ है। बिस्तारै बिस्तारै गर्दैछु। आजसम्म 2 डेज भयो। म तपाईँहरूलाई रिजल्ट पनि देखाइ छाड्नेछु, कन्टिन्यू गर्नेछु होइन। अनि तपाईँले मेरो भिडियो हेरिदिँदै गर्नुहोस् होला। त्यहाँदेखि चाहिँ मैले एक्सर्साइज सकेँ है। मेरो यति डरलाग्दो पसिना त्यसै पनि आउँछ झन्, हेर्नुहोस् न यति बेसी पसिना आयो, खुसी लाग्यो होइन। यो सब बोसो हो नि त, पसिना होइन है। अन्त म खुसी भएँ। मैले हिजो नै बेलुका ओट्सहरू भिजाएर राति फ्रुट्सहरू निकालेर काटेर चाहिँ यसरी हामी बुढाबुढीको लागि बनाएँ हेल्दी हाम्रो ब्रेकफास्ट है। अनि त्यहाँदेखि लगेर बुढालाई मोबाइल खेलेर बसिरहेको थियो पानी खाएर। त्यहाँदेखि मैले उसलाई पनि हेल्दी चिज दिएँ। जिम जा भन्दा मान्दैन मेरो बुढा है। अनि त्यहाँदेखि हामी दुईजनाले बिहानको ब्रेकफास्ट इन्जोय गऱ्यो, खायो है मजाले। कस्तो लाग्यो भने सोध्दा एकदम मिठो रहेछ भने खुसी हुनुभयो हो। र बाई सबैलाई हेभ अ गुड